नमस्कार कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रम श्रोतासँग सांसदमा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि भोजपुर क्षेत्र नम्बर 1 प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा रहनुभएका एमाले सांसद कृपासुर शेर्पासँग छलफल गर्दैछौं। कृपासुर शेर्पासँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसँगत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनुहोला। हामीले मुलुकको पछिल्लो राजनीति र राजनीतिले पारेको प्रभावमाथि केन्द्रित रहँदै छलफल गर्नेछौँ। मुलुकमा नयाँ संविधान जारीपछि मुलुकको अवस्थिति भिन्न हुनेछ, नागरिकका दैनिकी परिवर्तन हुनेछन् र जीवनशैली परिवर्तन हुनेछ भन्ने एक खालको आकलन, एक खालको अपेक्षा गरिएको थियो। तर यी सबै कुराहरू सपना जस्तो भएको छ, सपनाका कुरा जस्तो भएको छ। नागरिकका दैनिकीहरू झन् जटिल बनिराखेका छन्। राजनीतिक चरित्र अझै सुध्रिएको छैन, उस्तै छ। कानुन मिच्ने बल जफ्ती गर्ने कर्म पनि अझै रोकिएको छैन। यसकारण फेरि पनि नागरिक दिन प्रतिदिन कमजोर बन्दैछन्, देश पनि दिन प्रतिदिन कमजोर बनेको अवस्था छ। यसको अन्त्य कहिले हुन्छ र संविधान कार्यान्वयन सँगै नागरिकको जीवन सहज कसरी हुन सक्छ, हामी यी विषयमाथि केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। सतही रूपमा भन्दा सबै कुरा राम्रो छ, तर फेरि पनि विषयको प्रवेश गरिसकेपछि सबै कुराहरू जटिल छन्, सबै कुराहरू अप्ठ्यारा छन् र नागरिकले त्यो अप्ठ्यारो भोगिदिनु परेको छ राजनीतिका लागि, दलहरूका लागि, नेताहरूका लागि। यसको अन्त्य हुने चाहिँ कसरी हो र कहिले हो? फेरि पनि चरित्र उही, व्यक्ति उही, संविधानका अक्षर मात्रै नयाँले नागरिक र देशका लागि केही फरक नपार्ने रहेछ। जबसम्म राजनीतिक दलका नेताहरूमा भिन्न चेतना र भिन्न कार्यशैली सार्वजनिक हुन सक्दैन, त्यो खालको परिवर्तन हुन सक्दैन, तबसम्म देश र नागरिकले उही पुरानो दुःखसँग सामना गर्नुपर्ने स्थिति रहेको छ। मुलुकको राजनीति एकातिर अत्यन्तै पेचिलो बन्दै जानु र अर्कोतिर नागरिकका दैनिकीहरू झन् कष्टपूर्ण हुँदै जानुले पनि फेरि पनि राजनीतिप्रति नागरिकको आस्था र विश्वास घरखदो पनि छ। हामी यी कुरा पनि गर्छौँ। हामीले आज छलफलका लागि भोजपुर क्षेत्र नम्बर 1 प्रत्यक्ष निर्वाचित भएर व्यवस्थापिका संसदमा रहनुभएका एमाले सांसद कृपासुर शेर्पालाई आमन्त्रण गरेका छौँ। कृपासुर शेर्पासँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत बुझिने गरी विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला। यति बेला भने आजका हाम्रा अतिथि एमाले सांसद कृपासुर शेर्पा टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद मान्यज्यू। अब तपाईँलाई हामीले आज आमन्त्रण गर्दैछौँ भन्ने खबर अघिल्लो समाचारमा दिइसकेपछि एकजना श्रोताको एसएमएस आयो मलाई। एमालेका सांसदहरू, एमालेका नेताहरू त एनजिओ आइएनजिओ चलाउनमा व्यस्त छन्, त्यसमा पनि कृपासुर शेर्पाको नाम अग्रपङ्क्तिमा आउँछ। तपाईँले त उहाँलाई पनि लिएर आउनु भएछ, होइन हो ठाकुरजी? कृपासुर शेर्पाका नामबाट तपाईँले कतै रेडियो टेलिभिजनका प्रोग्रामहरू ल्याएर चलाउने गरेको छ कि क्या हो भनेर सिधै यस्तो प्रश्न गर्नुभयो। कतिवटा एनजिओ आइएनजिओमा हुनुहुन्छ कुन्नी? होइन, अब भन्नु चाहिँ अब एनजिओ भन्छ, पासाङ लामो माउन्टेन फाउन्डेसन भन्ने यो एउटा सामाजिक संस्था हो, त्यो संस्थामा छु म, आबद्ध अध्यक्ष भइसकेर काम गर्छु त्यहाँ। र त्यो बाहेक त त्यस्तो एनजिओ, त्यो बाहेक चाहिँ भन्न नमिल्ने अरू होलान् भन्ने, त्यो बाहेक अरू मेरो कुनै पनि छैन। यदि त्यस्तो रहेछ भने त्यो जसले पत्ता लगाउँछ त्यसको चेयरम्यानै सबै उहाँलाई नै दिन्छु म त। यो एनजिओ आइएनजिओको काम पनि समाजसेवा नै हो क्या र होइन भन्दा चाहिँ? होइन, हामी खास गरेर त्यस्तो हाम्रो भेग छैन। हामी चाहिँ एजुकेसनको सेक्टर र अनि यो उच्च हिमाली क्षेत्रमा जोखिमपूर्ण काम गर्नेहरूलाई कुनै दुर्घटना भयो भने त्यस्तोलाई हामी रेस्क्यु गर्ने अथवा उहाँहरूको परिवारलाई चाहिँ
रात उपलब्ध गराउनेमा एडभोकेसी मात्रै गर्ने संस्था हो हाम्रो। हजुर, अब त्यस्ता व्यक्तिहरूको एडभोकेसी त गर्नुहुँदो रहेछ, गरिब नागरिकहरूको एडभोकेसी गर्ने व्यक्ति संस्था कहाँ छन् कुन्नी? होइन, गरिब नागरिकहरू त्यो त उत्तम मानवीय संवेदनासँग गाँसिएको विषय भयो। त्यस्तो कुरा त तपाईँकै एफएममा एक दिन इन्टरभ्यू लिएर आउँदा आउँदै एकजना काभ्रेको समथिङ खड्का भन्ने गरिब परिवारको बच्चा तपाईँ र मैले नै लगेर एउटा स्कुलमा लगेर निस्क हालिदिएका छौँ। त्यस्तो खालको फाटाफटो सहयोग त गरिन्छ, तर हामी चाहिँ कहाँ पाइन्छ भनेर खोजेर चाहिँ हिँड्दैनौँ। तर समस्या खोजेर हिँड्नुभन्दा पनि राज्यले ढुक्कसँग बनाइदिन सक्यो भने त्यस्ता मान्छे न तपाईँलाई खोज्नको दुःख न हामीलाई इन्टरभ्यू लिनुको दुःख हो, होइन? त्यस्ता दिन कहिले आउँछन्? त्यस्तो दिन त अब तपाईँ हामी जाग्नु पर्यो। हामीमा चाहिँ एउटा चाहिँ देशभक्तिपूर्ण चाहिँ के भन्छ भावनाको साथ हामीले काम गर्न सक्यौँ र हामीले एउटा नागरिकले निर्वाह गर्नुपर्ने दायित्वको विषयमा हामी सचेत भयौँ र एउटा राजनीतिक नेतृत्व गर्ने शक्तिलाई पनि हामीले यो पाटोबाट अगाडि बढाउन हाम्रो चाहिँ के भन्छ आवाजहरू बुलन्द गरेर उहाँहरूलाई त्यो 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 क्षेत्रमा मोटिभेट। अब समस्या यही नै, जस्तो नि मान्यज्यू, अब देशभक्तिपूर्ण व्यवहार राष्ट्रियताले ओतप्रोत भन्ने कुरा चाहिँ हाम्रा नेताहरूमा बढी राष्ट्रियता देखियो, देशभक्ति पनि त्यत्तिकै चुलियो, यस कारण पो बिग्रिया हो कि भने नि होइन तपाईँहरूमा त्यो देशभक्ति व्यवहार र राष्ट्रियता नि यति धेरै चुलियो त्यसले गर्दा अप्ठ्यारो पर्यो कि नागरिकको दैनिकीलाई। त्यसलाई त्यो त्यो पाटोबाट मात्रै सोचिनुहुन्न, हरेक हरेक चिजमा दुईवटा पाटो हुन्छ, नेगेटिभ र पोजिटिभ दुइटै पाटो हुन्छ। हामीले पोजिटिभ पाटोलाई समाउने त्यसलाई व्यवहारमा कसरी उतार्न सकिन्छ भन्ने दृष्टिकोण राखेर काम गर्यो भने असम्भव भन्ने चाहिँ केही पनि छैन। अब त्यो व्यवहारमा उतार्ने कहिले र कसले? होइन, त्यो तपाईँ हाम्रै दायित्व हो नि, त्यो तपाईँ हाम्रै दायित्व, यो देशको जिम्मेवारी राजनीतिक शक्तिहरूको दायित्व हो, जिम्मेवारी राजनीतिक नेतृत्वको दायित्व। मान्यज्यू कति सजिलरी भन्दिनुहुन्छ है तपाईँ पनि अरूले पनि, तर यति कोक्याउँछ जब सानो काम गर्नुपर्छ। तपाईँलाई एउटा दृष्टान्त दिउँ, अहिले दैनिक रूपमा खाडीमा जानेको संख्या घटेर 900,000 पुगेछ 1200-1500 यो भूकम्पपछि ऋण खोज्न नपाएर होला नि युवाहरूले, होइन? तपाईँको चाहिँ खाडी मुलुकमा जान फ्री भिसा फ्री टिकट भनेको छ सरकारले, न्यूनतम 10,000 मेन पावरलाई बुझाउनु पर्छ भन्छ, तर अब बुझाउनेले 80,000, 90,000, 1,20,000 बुझाएका छन्। मेन पावर कम्पनीले हामीले लिएका छैनौँ भन्छन्, बुझाउनेले हामीले बुझाएका छौँ भन्छन्, तर बुझाउने त कागजी रूपमा 10,000 हो। अब तपाईँले त्यो 10,000 बुझायो हुने ठाउँमा धनी भएर किन 1,20,000 बुझाएको त खुचिङ भनिदिइहाल्नुहुन्छ, तर 10,000 बुझाएर मात्रै मेन पावरले उडाउनेवाला छैन। मलाई उडाएन भनेर शिकायत गर्न जाने ठाउँमा नागरिकता देखाउनु पर्छ, तै पनि भित्र छिर्न दिँदैन। कस्तो दुर्भाग्य है, नेपाली भएर जन्मनु अभिशाप हो कि क्या हो? त्यो ढङ्गले पनि लिनु भएन, तर त के छ भने उहाँले पनि जसले यसरी फस्नुहुन्छ उहाँले पनि बिग्रिसकेपछि मात्रै यस्ता कुराहरू भन्ने होइन कि सुरुमै सचेत, सुरुमै कहाँ गएर कसरी सचेत? खाडी नगएसम्म भएको छैन, बाबा आमालाई पाल्नु छ, खाडी जानका लागि 10,000 भन्दा छैन, सरकारले 10,000 भनिदिएको छ, कस्तो राम्रो। तर मेन पावर कम्पनीले मैले तँलाई लान सक्दिनँ, चाहिन्छ 80,000 भनिदिन्छ, 80,000 फेरि कहाँ कहाँ के गरेर ल्यायो बुझायो, अब के गर्ने त? अब मलाई यसले 80,000 लिँदैछ मलाई ठग्यो भनेर भन्ने कहाँ? अब पहिलो कुरा त यदि त्यस्तो भएको भने त्यो गलत काम हो, गैर कानुनी काम हो, गैर जिम्मेवारी काम हो। त्यस्तोमा अब हामी सबै ठाउँ देख्न सक्दैनौँ, कसको पछि लागेर साध्य हुन्छ र अनि फेरि लाग्नु पनि भएन नि त मान्यज्यू, मिडियाहरूले यसलाई चाहिँ सम्बन्धित ठाउँमा कुरा पुऱ्याउनु पर्छ। तर यस्तो नि त मान्यज्यू, लाग्नु पनि भएन नि, तिनै मेन पावर कम्पनी तपाईँहरूका साथीभाइको होला, एमाले कार्यकर्ताको होला, भएन भने पनि पार्टीले उनीहरूबाटै चन्दा माग्नु पर्ने होला, साथीभाइहरू हुन सक्छ बढी, किनभने शेर्पाहरू मेन पावर खोलेर बसेका छैनन्। होइन होइन भने राजनीति गर्दाखेरि तपाईँले शेर्पालाई मात्रै साथी किन बनाउनुहुन्छ र? होइन, त्यो त थाहा, त्यहाँ एउटा बाहुन पनि खन्दुहुन्छ, बाहुन बढी चतुर्य हुन्छ, एमालेमा माथि पुग्न सकिन्छ भनेर हात समाइहाल्नुहुन्छ। अनि मानिज्यू हामीसँग कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, भन्नुहोस् त। विष्णु चौल लगाएँ कुमारी गालबाट। हजुर सांसदज्यू नमस्कार। नमस्कार, तपाईँ एउटा लामो निजामती सेवामा कार्यरत रहनु भएको, अहिले राजनीतिमा आउनुभयो, निजा मैले
यहाँलाई त्यहीसँग सम्बन्धित प्रश्न सोध्ने भए, निजामती कर्मचारीहरूले हामीले मालदार अड्डामा मालदार अफिसमा सर्व हुन पाउनु पर्छ भनेर बेला बेलामा आन्दोलन गर्छन्। नेपाल निजामती कर्मचारीहरूलाई राष्ट्र सेवक पनि भन्ने गरिन्छ। अनि ती राष्ट्र सेवकको नाममा भर्खरै हिजो मात्र पनि दुईजना कर्मचारीहरू घुस लिन लिँदै पक्राउ परेको पनि सुन्नमा आयो। तपाईँ एउटा राजनीतिक पृष्ठभूमिमा अहिले आउनुभयो, नेपालमा निजामती कर्मचारीहरूले राजनीतिको खोल ओढेर मात्रै हिँड्ने हो कि उनीहरूलाई दिएको जिम्मेवारी बहन गर्नुपर्ने हो? तपाईँ दुइटै क्षेत्रमा हुनुभएको हुनाले यसको प्रश्न पारिदिनु होला। नमस्कार। सबभन्दा पहिला त राष्ट्रिय कर्मचारीहरूले आफ्नो विभागीय नम्स र भेल्युलाई समाउनु पर्यो र चाहिँ नि लिगल नम्स र भेल्युको पालन गर्नु पर्यो र संस्थागत शुद्धिकरण र शुद्धिकरणको पाटोबाट के गरी सेवाग्राही रहे सही सेवा उपलब्ध गराउन सकिन्छ त्यो पाटोबाट सोच्नु पर्यो। अन्य गलत खालका हरकतहरू गर्छन् त हिजोको समाचारमा आएकै पक्राउ पर्ने कारवाही गर्ने विषय छँदैछ मान्यज्यू। त्यो पक्राउ पर्ने बिचरा दिन दशा बिग्रिएर पार्टीको कुनै ठुलो पहुँचवाला नेताको औँलो नसमाएर मात्रै हो, होइन भने तपाईँले त्यो संस्थालाई शुद्धिकरण गर्ने भनेको त्यो बडो सजिलो कायता छ। त्यहाँ चाहिँ एमाले भए एमालेको झन्डा गाड्ने, काङ्ग्रेसको भए काङ्ग्रेसको झन्डा गाड्ने, माओवादी भए माओवादीको झन्डा गाड्ने, हाकिमलाई ललकार्ने, काम नगर्ने, घाम ताप्ने, सक अनि पायो भने झ्वाम पार्ने र देश सेवा गर्ने। यसमा यसो छ बेलबासी, कस्तो भने अब पेसागत मर्यादाको उल्लङ्घन जहाँ हुन्छ त्यहाँ सेवकराईले सेवाको सुविधा पाउँदैनन्, त्यो सत्य कुरा हो। त्यसो हुँदाखेरि सबैले पेसागत मर्यादा राख्नु पर्यो, विधि पद्धतिभित्र अनुशासित मर्यादित ढङ्गले बस्नु पर्यो र काम गर्नु पर्यो। यी यस्ता खालका लपडा पक्कै पनि आउँदैन भन्ने त्यो त पर्यो नि, तर परेर के गर्नु, गर त्यसलाई व्यवहारमा ल्याउन सकिएन क्यारे। तपाईँ पनि भर्खरै मन्त्री भएर निस्किनु भएको हो। गङ्गा नदीमा यति फोहोर मैला बगेर आएको हुन्छ तर हामी त्यो गङ्गा जल सेचन गर्छौँ, नुहाउँछौँ पनि त्यहाँ, तर फोहोर पनि बगेर आएको हुन्छ। तर दुर्भाग्य गङ्गा नदी नै हो, हेर्नु न तपाईँले, यस्तो यस्तो नदी नै हो, पेसा पेसै हो, यस्तो यस्तो जस्तै हो। तर त्यसभित्र कुनै पनि खालको गलत हरकत गर्ने यस्ता खालका चाहिँ तत्त्वहरू आउँछन् भने ती कारवाहीको विषय बन्नुपर्छ र राज्यले दरो चाहिँ स्टेप दिनुपर्छ भन्ने मेरो भनाइ। तपाईँले यस्तो बिम्ब प्रयोग गरिदिनु भयो, नेपाली जनताले राजनीति र प्रशासनका कुहिएका सडे गलेका उनीहरूका विष्टा चाहिँ सबै शिरमा लाउनु परेको छ राजनीतिक दलका नाममा र प्रशासनका नाममा नागरिकले। अनि त्यो तपाईँले गङ्गा जल भन्नुभयो, त्यो गङ्गा जल सम्झिँदै त्यो दलहरू र कर्मचारीले छादेको के जाति हामीले शिरमा छर्किएर बस्नु पर्यो। अवस्था यस्तो छ, यो अब तपाईँहरूले संविधान जारी गर्नुभएको छ के अरे, कार्यान्वयन भएपछि चाहिँ गजबै हुन्छ कि होइन? अब भने के छ भने अब संविधान जारी भयो, मानव अधिकारको पूर्ण प्रत्याभूति भएको, विधिको शासनको व्यवस्थापन गर्ने गरी कानुनी राज्यको अवधारणाको चाहिँ एउटा चाहिँ दृष्टान्त दिने गरी र एउटा समानतामा आधारित सामाजिक न्याय प्रदान गर्ने गरी यो र सबै खालका शोषण दमन उत्पीडन विभेदबाट र बहिष्करणबाट मुक्ति दिलाउने गरी यो संविधान आएको छ। त्यसो हुँदाखेरि यसलाई त कार्यान्वयन जसरी पनि गर्नैपर्छ। त्यसमा तपाईँहरू जस्तो झन् सचेत मिडियाकर्मीहरूको त झन् अहम भूमिका हुन्छ, त्यसको प्रचार प्रसारमा, जनचेतना जगाउने कुरामा, यसप्रति आस्था निष्ठा बढाउने कुरामा तपाईँहरूको त झन् ठुलो भूमिका हुन्छ नि हाम्रो भन्दा नि। हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? ओम कार्की सोइमबाट। नमस्कार माननीयज्यू। नमस्कार। मैले चाहिँ के सोध्न चाहेँ भने अहिलेको चाहिँ जुन संविधान बन्यो अथवा यो संविधानभन्दा माथिबाट 601 हुनुहुन्छ, उदाहरणको लागि राज्यले चाहिँ यसपालिको चाहिँ जुन यो नयाँ शैक्षिक सत्रबाट फी बढाउन नपाउने, प्राइभेट सेक्टरले फी बढाउन नपाउने, भर्ना चाहिँ के अरे पनि त्यो नलिने भन्ने थियो, तर अहिले अत्याधिक मात्रामा त्यो चिज भइरहेको भने अब यो नेपालमा चाहिँ तपाईँको चाहिँ यो सङ्घ संस्थाले राज्य चलाएको छ कि जो राजनीतिक दल अथवा चाहिँ के अरे एमाले कङ्ग्रेस माओवादीले अब सरकार चलाएको छ, हामी जनताले बुझ्न सकेन होला कि के हो यसको। अब यस्तो छ, साधा विधान त अघि तपाईँले नाम लिएकै राजनीतिक पार्टी र त्यसका नेतृत्व पङ्क्तिले मुलुक सञ्चालन गरिरहेको कुरा कार्कीजीलाई थाहै छ। जहाँसम्म यो
शैक्षिक सत्रहरूमा भर्नाको कुरा, त्यहाँ चाहिँ फिस बढाएको र नबढाउने कुरा, यस्ता कुराहरू छन्। यी कुराहरूलाई त बेलवासी दिलाई पनि मेरो अनुरोध छ, सम्बन्धित निकायकै मान्छेलाई ल्याएर यसरी उभ्याउनु पर्यो तपाईँको मिडियामा। मान्यज्यू तपाईँ पनि त सम्बन्धित निकायको मान्छे होइन र भने होइन, पूर्व मन्त्री, एमालेको नेता, एउटा सुशासन सुव्यवस्था। अब मैले तपाईँलाई हाम्रो ओम कार्की दिलालाई तपाईँको समस्या कहाँ कहाँ छ जानु शिक्षा मन्त्रालयमा गएर कराउनुहोस् भन्यो भने सिंहदरबारको गेटबाट भित्र जान दिँदैन। कर्मीले पनि सम्बन्धित निकायका मान्छेहरूलाई ल्याएर यसबारेमा प्रश्न पार लाउनु पर्यो के। हुन त त्यो सम्बन्धित निकायका मान्छे कम बाठा हुन्छन्, हामी त कर्मचारी गर्ने त माथिबाट कानुन बन्नु पर्यो नि, राम्रो भनिदिन्छन्। कानुन तपाईँहरूले बनाउनुहुन्छ क्यारे, कानुनका नौ सिंह पनि तपाईँहरूले उमारिदिनुहुन्छ अनि। होइन होइन, त्यो ढङ्गले होइन, त्यो ढङ्गले बुझ्नु भएन तपाईँहरू जतिको मान्छेलाई त यसलाई त अझ पोजिटिभ ल्याएर कसरी यसलाई स्मृति लागू गर्ने गराउने कुरा, यसबाट जनताले पाएको सुख अनुभूतिको कुरा कसरी सुख अनुभूति हुनसक्छ, यस्तो विषयवस्तुमाथि अलिकति बस चलाउने पाटोबाट पनि यहाँको ध्यान जाओस् भने पो म त आग्रह गर्न थालेँ। फेरि हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर भन्नुहोस् त। म रोहित दङ्गाल इटारीबाट। हजुर सभासदज्यू, म एउटा कविता भने है। राम तेरी गङ्गा मैली, राम तेरी गङ्गा मैली हो गई पापीको पाप धोदै धोते। नेपालको राजनीति र कर्मचारी सङ्गठनहरू चाहिँ अपराधी भ्रष्टलाई गोलमोल राखेर ओढाएर चाहिँ सबै यस्तै मैला भएका छन्। त्यसले गर्दाखेरि नेपालमा तपाईँहरू सांसदको भूमिका र तपाईँको विधायकहरू तपाईँको कार्यपालिका भएको नाताले नीति नियम दर बनाएर सबै पार्टी एक ठाउँ बसेर देशलाई बनाउन तपाईँको कोर भ्यालु बनाउनु भने तपाईँलाई पापीहरूलाई दुष्ट नष्ट पार्ने अधिकार शक्ति छ, त्यस कारण तपाईँ पुरा गर्न चाहनुहुन्छ। त्यस कारण तपाईँ जनताले दिग्भ्रमित पारेर आफ्नो राजनीतिको लुट खेती गर्दै हुन्छ, तपाईँलाई भनेर अलिक लाज लाग्दैन? यस्तो छ, हेर्नुहोस्, फुलको आँखामा फुलै संसार, हेर्ने दृष्टिकोणमा, सोच्ने दृष्टिकोणमा, त्यसलाई व्यवहारमा उतार्ने चाहिँ एउटा कार्यशैलीमा चाहिँ तपाईँको चाहिँ एउटा सही सोच, सही व्यवहार गरियो भने तपाईँले गरेको प्रश्नहरू उठ्दैन होला। तपाईँ पनि एउटा नागरिकको हैसियतले म कहाँ छु र मैले के गर्दैछु, समाजलाई राष्ट्रलाई कति योगदान दिँदैछु भन्ने बाटोबाट सोच्नु पऱ्यो, न कि नकारात्मक प्रश्न मात्रै तेर्साएर जिम्मेवारीबाट त पन्छिन पाइँदैन। त्यसो हुँदाखेरि विधि अनुसार काम भएको छ कि छैन, त्यसमा पनि अब अहिले नै यो जिम्मेवारी तोकिदिएको छ कुन कुन निकायले के काम गर्ने भन्ने कुरा, हामी अलि नल त होइन, हामी के भनेदेखि त्यसमा मध्यस्थता गर्ने, त्यसलाई व्यवस्थापन गर्ने पात्रबाट एउटा सही नीति निर्माण गर्ने तह मात्रै छ, तल लागू गर्ने गराउने कुरामा दण्ड लिएर भयो हामी त होइन नि। एकछिन सकारात्मक भनौँ न त, डेढ महिना अगाडि हाम्रा प्रधानमन्त्री भारत गएर आउनुभयो, थुप्रै साथीहरू लानुभयो, भारतलाई पनि लाज लाग्यो, प्रधानमन्त्रीलाई थोरै ल्याऊ भनेको, कति धेरै भोकाहरू रहेछन् सबै बोकेर ल्याए नेपालका प्रधानमन्त्रीले भन्ने लाग्यो। चिनमा जानुभयो त्यसै गर्नुभयो, अब प्रधानमन्त्री आउनुभएको छ, प्रधानमन्त्री कस्तो जाति भन्नु पर्यो सकारात्मक। एमाले नेताहरूका स्कुल छन्, कलेज छन्, हस्पिटल छन्, कस्ता राम्रा, पजेरो प्राडोमा चढ्छन्, काठमाडौँमा दुई चारवटा घर छन्, आहा कस्तो जाति भन्नु पर्यो। अब निजी अस्पतालमा गयो डक्टरहरूले हाड छाला लुट दिन्छन्, चुस दिन्छन्, सरकारीमा गयो डक्टरै भेटिन्न, कस्तो राम्रो हाम्रो देश भन्नु पर्यो। स्कुल पढाउने बेला भएको छ, बच्चा पढाउन सकिँदैन, लौ न कृपासुर शेर्पा कता हुनुहोला, कतै नि शुल्क पढाइदिनुहुन्छ कि भनेर खोज्नु पर्यो, कस्तो जाति, सकारात्मकै सकारात्मक क्या। अब यसलाई यसरी लिनु भएन, अब आवश्यकता अनुसार टोली ठुलो या सानो भयो यो यसले ठुलो माने राख्दैन, विषयगत दुई देशबिच हुने बढ छलफलमा विषयगत जानकारी भएका जनशक्ति त साथमा अवश्य हुनुपर्छ। त्यसो हुनाले अब उद्योग व्यापार व्यवसायको क्षेत्रमा, हवाई सेवाको क्षेत्रमा, अन्य दुई देशबिचको सदियौँदेखिको सामाजिक सांस्कृतिक सम्बन्धलाई अझ सुव्यवस्थित गर्ने सवालमा र एउटा लामो चाहिँ अनुभव बोजेको शक्तिहरू र त्यहाँ चाहिँ लानै पर्ने भयो, र अब विदेश नीति सम्बन्धी मामलाको जानकार मान्छे पनि लानै पर्ने भयो। त्यसो हुनाले यसलाई ठुलो लग्यो भन्ने ढङ्गले टाउको दुखाउनु भन्दा नेपालको पक्षमा आएकै आएन, नेपालीहरूको पक्षमा आएकै आएन, त्यो चाहिँ प्रधान कुरा हो नि। त्यसो हुँदाखेरि ठुलो जतिसुकै ठुलो ग्रुप गए पनि त्यसबाट आउने राष्ट्रले पाउने जुन प्रतिफल हो त्यो चाहिँ नेपाली जनताको हितमा, हाम्रो राष्ट्रियता
राष्ट्रिय अखण्डता राष्ट्रिय स्वाधीनताको पक्षमा भएको हुनाले यसलाई त्यो ढङ्गले सोच्नुहुन्न भन्ने मेरो भनाइ। हजुर, फेरि पनि हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हरिबोल बुढाथोकी सुन्दरजेलबाट। सर, शब्दले त तपाईँले विकास गरेर सक्नुभयो, कामले चाहिँ कहिले गर्नुहुन्छ? राहत पाएका छैनन् त्यो भूकम्प पीडितहरूले, कहिलेसम्म उहाँले अब यस्तो छ है बुढाथोकी, अब नबोलौँ लाटो भन्छ, बोल्यो बाटो भन्छ, अलिक बोल्यो धेरै जान्ने भयो भन्छ, अनि राम्रो शब्दहरू चयन गरेर सकारात्मक सोच राख्यो, शब्द मात्रै तपाईँले विकास गर्नुभयो, काममा व्यवहार गरेन भन्ने प्रश्न उठ्छ। यो केही गर्दा पनि धर्न पाइने यदि संसारमा कुनै देश छ भने त्यो हाम्रै देश रहेछ भन्ने खालकोमा अनुभूति हुन थाल्यो। कस्तो देशमा राजनीति गर्न पुग्नु भएछ अघि? त्यही त, जहाँ जे गर्दा पनि भने पुग्यो, त्यसमा भागीदार हुनु परेन, कारवाहीमा परिनु डर पनि छैन, भोलि नागरिकले लड्काला भन्नु पनि छैन, कुराले यसो टाकटुक गर्दै मिलिहाल्ने देशमा राजनीति गरिएछ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कमल सिन्चौरी, म कपनबाट। हजुर, नमस्कार अतिथिज्यू। नमस्कार। तपाईँ एउटा सत्ता पक्ष सभासद भएको कारणले गर्दा मेरो घर दोलखा जिल्ला हो, मेरो नाम कमल सिन्चौरी। दोलखा जिल्लालाईमा दुईटै सिट नेकपा एमाले जितेको छ, त्यही भएको कारणले होला अहिलेको सरकार, केपी शर्मा ओली नेतृत्वको सरकारले दोलखा जिल्लाले चाहिँ दुश्मनका रूपले केपी शर्मा ओलीलाई हेरोस् भन्ने निर्णयहरू उहाँले गर्दै जानुभएको छ। जुन दोलखा जिल्लालाई फिल्म सिटी अघिल्लो सरकारले चाहिँ घोषणा गरेर बनाइदिएको थियो, त्यसलाई गोर्खामा पुर्याउने प्रयत्न गर्नुभयो, त्यो कहाँ पुग्यो थाहा छैन। तर अहिले फेरि भूकम्प प्रभावित जिल्ला मध्येको 14 जिल्लामा दोलखा जिल्ला पनि क वर्गमा परेको अति प्रभावित जिल्ला हो। अहिलेको सरकारले चाहिँ फेरि यसलाई चाहिँ ख वर्गमा ल्याउने प्रयत्नहरू गरिरहेको छ भनेको छ। यदि यस्तो भयो भने दोलखा जिल्लाबाट नेकपा एमाले पुरै हात धुनुपर्छ। यसमा तपाईँको के भनाइ छ? यो सत्य तथ्य कुरा हो कि होइन? नेपाली जनतालाई अथवा दोलखावासीहरूले चाहिँ यो तपाईँबाट उत्तर खोजिरहेछन्, उत्तर दिदिन्न। ल, धन्यवाद। तर के छ भने जहाँसम्म 14 जिल्लामा प्रवेश परेको चाहिँ भूकम्प पीडित प्रभावित क्षेत्र जिल्ला भनेर 14 परेको छ, त्यो दोलखामा छ। र यो त्यसबाट हटाउन लायो, खबरकम पार्न लायो भन्ने कुरा हावादारी कुरा हुन् जहाँसम्म लाग्छ। किनभने अस्ति हामी चाहिँ यो अनुगमन तथा सुशासन समितिको बैठकमा भूकम्प प्रभावित क्षेत्रमा कहाँ कहाँ के भइरहेछ प्रगतिको बारेमा चाहिँ सम्बन्धित कन्सर्न अथोरिटीले बोलाएर चाहिँ सोद्धाखेरि यी 14 जिल्लामा पर्छन्। र अहिले सबभन्दा धेरै खटेको गोर्खा र दोलखामै हाम्रो चाहिँ सरकारी जनशक्ति भनौँ न, उद्धारको कार्यमा जाने जनशक्ति, सर्वे गर्ने जनशक्ति चाहिँ गोर्खा र दोलखामै खटेको छ। त्यसो हुँदाखेरि यी बाहिर आएका हल्लाको पछि नलाग्न आग्रह गर्छु म त। त्यो सरकारी टोली गोर्खा र दोलखामा बढी खटिया भएरै होला त्यहाँका नागरिक सबैभन्दा बढी पीडित बनेका, होइन? अब त्यसलाई त्यसरी हेर्नु भएन, अब त्यसको पनि एउटा विधि छ, प्रोसेस छ, त्यो त समय लाग्यो नि। अब हाम्रो मौजुदा कानुनले चाहिँ डाइरेक्ट मन लागेको र माथि अथरिने बसेको मान्छेले फ्याटफ्याट गर्न सक्ने आधारहरू छैनन्। त्यसको निम्ति एउटा विधि प्रोसेस पुऱ्याउनु त पऱ्यो नि। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार अतिथिज्यू। नमस्कार, म गङ्गा प्रसाद शर्मा, नेपाली। हजुर, नकारात्मक कुरा नगरौँ भन्दा भन्दै पनि गर्न आवश्यक भयो। संविधान भनेको 7 महिना बित्दाखेरि पनि संसद चलाउने नियमावली बनेन, अब नियमावली चाहिँ पुरानै अनुसार चलाउनु पर्यो भन्ने सल्लाह के सल्लाह भइरहेको छ। यसरी राजनीतिमा लिनदिनको मात्रै काम हुन्छ भने अनिखेर त्यहाँबाट कहिले चाहिँ यो देश विकास हुन्छ, यो देश चाहिँ सुचारु हुन्छ, कानुन विधिसम्म तरिकाले चल्छ? जवाब नेपाली, मैले तपाईँको मनसाय बुझेँ। हामीले यो अहिलेको घटना परिघटनाले मेरो आफ्नो अनुभूति चाहिँ कस्तो भइरहेछ भने हामी हाम्रो मान्छे पठाउँछौँ क्या, त्यहाँ हाम्रो प्रतिनिधि रूपमा हाम्रो मान्छे पठाउँछौँ, राम्रो मान्छे पठाउनेतिर हामी लाग्नुपर्ने भयो यो घटना परिघटनाले गर्दाखेरि। त्यसो हुँदाखेरि आउँदो निर्वाचनमा राम्रो मान्छे पठाउने प्रयास यहाँको पनि हुनेछ भन्ने म चाहिँ आशा गर्छु। भनेको चाहिँ एमालेका मान्छे मात्रै जिताउनुहोस् भने एमालेमा मात्रै छन् राम्रा मान्छे, होइन? त्यो ढङ्गले बुझ्नु भएन, त्यो ढङ्गले बुझ्नु। म त अहिले जनप्रतिनिधि एमाले भएन, म जनप्रतिनिधि हुँ, भलै टिकट एमालेको तर्फबाट लिएँ, तर मैले त समग्रमा त चाहिँ सबैको प्रतिनिधिको हो भन्ने मैले अनुभूति गर्नु पर्यो नि। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, नेत्रबहादुर बस्नेछ। सरस्वतज्यू नमस्कार। नमस्कार है, नमस्कार बस्नेछ। यो मलाई अचम्म लाग्यो, यो तपाईँहरूको यो कर्मचारी तन्त्र छ नि, कर्मचारी आर्मी पुलिस तपाईँको चाहिँ अब अरू चाहिँ विभागमा भएका कर्मचारी, अब 601 जनाको अरौटे भरौटे बनाउनु भयो,
त्यसलाई समाजसेविका हो, राजनीति भन्ने कर्मचारी भन्ने समाजसेविका हो जनताको, तर यो भर्ती केन्द्र तपाईँहरू कतिन्जेल चलाएर चाहिँ बस्नु? यस्तो छ, तपाईँले अहिलेको संविधान पढ्नुहोस्, कुनै पनि सरकारी स्वामित्व भएको संस्थान, विकास समितिहरू, विकास बोर्डहरू, सरकारी निकायहरू म कोही कसैले भर्ती केन्द्र बनाउनु मिल्दैन, त्यो लोकसेवाबाट आउनुपर्छ र त्यसो हुँदाखेरि खुल्ला प्रतिस्पर्धाबाट आउँछन्। नेपालमा एउटै मात्र संस्था भर पर्दो र विषयलु संस्था भनेको लोकसेवा आएको हो र त्यसैबाट योग्यता क्षमता भएको मान्छे आउँछन्, त्यसलाई चाहिँ आफ्नो प्रतिभाबाट आएको मान्छेलाई चाहिँ एउटा भरिए बनायो भन्ने ढङ्गले लोकसेवा हाम्रै नेपाली नागरिक हुन् र उसले उसले गर्ने उसले प्रदान गर्ने सेवाग्राहीले दिने सेवा सुविधाहरू र विधि पद्धति अनुसारै दिन्छन् र ऐन पाउँछ त ऐन नियमले गभर्न गरेकै कुराहरूमा टेकेर उसले गर्ने भएको हुनाले यसलाई त्यो ढङ्गले कुनै राजनीतिक पार्टीको राजनीतिक नेताको चाहिँ एउटा चाहिँ भर्ती केन्द्र बनाएर त्यही अनुसार चलायो भनेर अब लोकसेवा आयोगलाई बिगार्न नसकिएका कारण अब जसले लोकसेवा पास गरेर जागिरमा प्रवेश गर्छन् तिनीहरूलाई चाहिँ कार्यकर्ता बनाउने अभियानमा लागेका छौँ, त्यहाँ युनियनहरू खोलिदिया छौँ भन्दा सजिलो हुन्छ। नेत्रबहादुरजीको प्रश्न अलिक गलत पनि भयो, लोकसेवा आयोगलाई बिगार्न सकेनन् दलहरूले, अब भित्र पास गरेर जानेहरूलाई त एमाले काङ्ग्रेस माओवादी बनाउन सकिन्छ अनि झन्डा हातमा थमाइदिएर युनियन खोलाइदिन सकिन्छ, त्यो चाहिँ गरेका छौँ। बार बार भन्ने गरेको छु बेलबासीजी, यी कुराहरूमा सकारात्मक सोच राखौँ होइन, राम्रो गरौँ, नसके कसैलाई नराम्रो नगरौँ। होइन मान्यजू, अब त्यो हो सकारात्मक भनौँ नि त, वीर अस्पतालमा 26 युनियन रहेछन्, तपाईँकै एमालेका नेता लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुँदा टाउको समाएर रुँदै हुनुहुन्थ्यो एक दिन, लौन त्यहाँका 26 युनियनहरूलाई आन्दोलन गर्ने दिनै पुगेन, 4 शनिबार हुन्छ, अरू दिन अब 26 एक एक दिन मैले आन्दोलन गर्छु भन्दा पनि नपुग्ने भयो, के गर्ने होला भनेर चिच्याउँदै हुनुहुन्थ्यो। अब के गर्नु, हालत त्यस्तो छ, त्यस्तो हो भने वास्तवमा यस्ता संवेदनशील क्षेत्रहरू अस्पताल भयो, तपाईँको चाहिँ सीमा सुरक्षामा काम गर्ने, हवाई सुरक्षामा काम गर्ने मान्छेहरूले, हुलाक सेवामा काम गर्ने मान्छेहरूले, यस्तो मिडियामा काम गर्ने मान्छेहरूले चाहिँ तपाईँ जसले जनतालाई सूचनाको हक राख्दछ उहाँलाई सूचना सम्प्रेषण गर्नुपर्ने मान्छेहरूले हडताल गर्न पाउँदैनन् भन्ने चाहिँ प्रावधान पनि छ र सङ्गठन निर्माणको निम्ति सङ्गठन निर्माण गर्ने र त्यहाँभित्र गएर आफ्नो संस्थागत जिम्मेवारी बोध नगर्ने यस्ताहरू त कार्यवाहीको विषय भन्नुपर्छ, कार्यवाहीको विषय छ नि कानुनमा। तपाईँ पर्यटन मन्त्री हुँदा कति ठाउँमा कार्यवाही गर्नुभयो? कार्यवाही गर्नुपर्ने स्थिति आएन किनभने मेरो त अवधि थोरै भयो, बुझ्दा बुझ्दै समय गएको, सबै यसो मिलाउँला भनेको मिलाउनै पाइएन कि क्या हो त्यो ढङ्गले पनि नसोचौँ म एकदम दुधले धोएको मान्छे, गाईको दुधले त्योमा पनि त्यो पनि बाहुनले धोएर बाहुनले नै त्यो सिन्चन गरिदिया होला, त्यो पनि कोइली गाईको। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो उहाँ, को बोल्दै हुनुहुन्छ? नमस्ते, कहाँबाट को बोल्नु भयो? भन्नुहोस् त। नमस्कार, नमस्कार, म चाहिँ कैलाश साई बोलेको। मलाई एउटा के सोध्नु मन लाग्यो भनेदेखि, तपाईँहरूले जति भन्नुहुन्छ यी कानुनमा भने बमोजिम लेखे अनुसार के कस्तो सुविधा दिनुभयो, जहाँ चाहिँ म विषयवस्तुमा चाहिँ यी अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, कस्तो सेवा दिनुभएको छ, कमसेकम कानुनमा तोकेअनुसार त सुविधा दिन सक्नुहुन्न भने तपाईँहरूले चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अवस्था के कस्तो बुझ्नुभएको छ कि छैन, ध्यान दिनुभएको छ कि छैन? ल ठिक छ, अब यस्तो छ बन्धु, के छ भने अब चाहे अपाङ्गता भएको व्यक्तित्व हुन्, चाहे तेस्रो लिङ्गी व्यक्तित्व हुन्, यी सबै यो देशकै नागरिक हुन्, ऊ पनि एउटा नागरिकको दर्जामा पर्दछ, त्यसो हुनाले यी सबै यो देशमा बस्ने सबै समुदायको नागरिकको निम्ति चाहिँ संविधानको 16 48 धारासम्म उहाँहरूलाई कसरी चाहिँ एउटा नागरिकको हैसियतले बाँच्न पाउने अधिकार स्थापित गर्ने भन्ने बाचामा मौलिक हकको व्यवस्था गरिएको छ र त्यसलाई अहिले सदनमा 306 ऐन त्यसलाई व्यवस्थित गर्ने गरी बन्ने प्रक्रियामा छ। त्यसो हुनाले त्यस पछाडि यी सबै कुराहरू, हाम्रा आक्रोशहरू, हाम्रा कुण्ठाहरू, हामीले चाहिँ के भन्छ दुःखको अनुभूति गरेका कुराहरूलाई सुखमा परिणत गर्ने गरी ती सबै व्यवस्थापन भइसकेपछि विधिवत रूपमा यो व्यवहारमा लागू भएर जान्छ भन्ने यहाँलाई म विश्वास दिलाउँछु।
हजुर श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले भोजपुर क्षेत्र नम्बर एकका एमाले सांसद कृपासुर शेर्पासँग छलफल गरिराखेका छौँ। तपाईँ पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार हजुर, बिपी ढकाल अतिथिज्यू। नमस्कार। नमस्कार ढकालजी। यहाँ मैले रेडियो लगाएर 8-10 मान्छे सुनिराखेका छौँ। तराई मुल्का नि छन्, शेर्पा उस्कानी छन्, सम्पूर्ण छन्। तपाईँको प्रश्न सुनेर मोरी मोरी हाँसिरहन् सबैजना है। अब कस्तो प्रश्न? म एउटै प्रश्न तपाईँलाई गर्छु। एक बर्खा र एक हिउँद भूकम्प पीडितहरूले त्यस्तो पालमा टारे, अब तिनीहरूलाई ल्याएर सिंहदरबारमा राख्नुहोस्। तपाईँहरू सिंहदरबारका गएर त्यो पालमा एक बर्खा र एक हिउँद बस्नुहोस्, अनि जनता के हो भन्ने थाहा हुन्थ्यो कि के गर्न सक्नुहुन्छ प्रश्न पारिदिनु होला। यस्तो छ, कस्तो छ भने यो हाम्रो स्रोत साधनले भ्याएसम्म अथवा सरकारका स्रोत साधनले भ्याएसम्म पीडितहरूको उद्धारमा वा राहतमा काम गरिराखेकै छ। तपाईँहरूलाई थाहा छ, विभिन्न देशले यति करोड दिएर, यति अरब दिएर, त्यो सबै दिएरमै सीमित छ। हाम्रो राज्य कोषको खातामा नभएको कारणले समयमा चाहिँ त्यो डिस्ट्रिब्युसन गर्न नसकेको, समयमा सही ठाउँमा पुग्न नसकेको कुरा पनि हामी एउटा देशको जिम्मेवार नागरिक भएको नाताले बुझ्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। र यसको मतलब यो होइन कि जनप्रतिनिधिहरू सरकार जनप्रतिनिधिहरूको तर्फबाट बनेको सरकारले आम नेपाली जनताको हित र पक्षमा काम गर्दै गरेन, सिनको भात्तै भात्दैन भने त्यसको पनि एउटा विधि छ, पद्धति छ, एउटा प्रोसेस छ। त्यसको निम्ति चाहिँ जुन दिनसम्म अहिलेसम्म धैर्य धारण गरेर बस्नु भएको छ, उहाँहरूको धैर्य धारणप्रति म चाहिँ सम्मान गर्छु पर्सनल्ली। र त्यसो हुँदाखेरि के छ भने आउँदैछ, हुँदैछ र गर्दैछन्, यसको निम्ति केही धैर्य धारण गर्नुपर्छ भन्ने मेरो आग्रह हो। अब मान्यज्यूले अघिदेखि सकारात्मक बनौँ सकारात्मक बनौँ भनिरहनु भएको छ, अर्को सकारात्मक बन्ने कुरो सम्झेर नि प्रधानमन्त्रीज्यू टर्की जाँदै हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू न्युयोर्क जाँदै हुनुहुन्छ, अनि सभामुखज्यू बेलायत जाँदै हुनुहुन्छ, हाम्रा नेताहरू अनि जाँदा त्यहाँ केही थान सभासद लाँदै हुनुहुन्छ, केही थान कार्यकर्ता लाँदै हुनुहुन्छ, केही थान आसेपासे लाँदै हुनुहुन्छ। यति धेरै सकारात्मक भएको यो मुलुकमा हामी कस्तो गजबका नागरिक धन्न जन्मिएछ यस्ता रमिता देख्न, यो सकारात्मक पनि सम्झाएको यहाँलाई। यस्तो छ, अब आफैबाट सुरु गर्नु पर्यो क्या राम्रो कामको सुरुवात, आफै बेलायत जानु पर्यो क्या टर्की, आफै कुद्नु पर्यो, आफू त्यो पोस्टमा भयो के गर्थे होला भन्ने बाटोबाट सोच्नु पर्छ। मान्यज्यू, त्यो पोस्टमा हुने मान्छे तपाईँले आफ्ना छोराछोरी खान नपाएर पढ्न नपाएर चिसोले कठाङ लिँदा तपाईँ बेलायत जानुहुन्थ्यो कि त्यहाँ केही उपाय गर्नुहुन्थ्यो होला? खनी खोस्री गरेर श्रम गरेर अताल लिएर के गर्नुहुन्थ्यो होला? पहिलो कुराको व्यवस्थापन गर्नुपर्छ। हो, त्यो व्यवस्थापन त भएन अघि बिपीजीले सोधे जस्तो। अब त्यसको निम्ति यसको मतलब फेरि सरकार चुपै लगाएर बसेको छ भन्न त म त सक्दिनँ, किनभने सरकारले कहाँ चुप्प लागेको छ र अनेक गरेका छ नि ऊ त्यो तपाईँको चाहिँ पुनर्निर्माण प्राधिकरणको प्रमुख आफ्नो मान्छे नियुक्ति गर्न 4-5 महिना उता लम्बाइदियो, अहिले नियुक्ति गरेर अब के मिलाउने काममा 2-3 महिना गइसकेको छ, अनुसन्धान अध्ययन गर्नका लागि करोडौँ सकिएको छ, पीडितहरूले सुको केही पाएका छैनन्, यस्तो काम गरिरहेको छ नि गर्न त। पीडितहरूले सुको पाएका छैन भने त जुन रूपमा जुन गतिमा चाहिँ त्यो मान्यज्यू तपाईँले दिने भनेको 15,000 र न्यानो कपडा छैन भन्नु त अलिक मान्यज्यू, तपाईँले दिने भनेको 15,000 र 10,000-25,000 सबैले नपाएको गुनासो आएकै छ, त्यो 25,000 के हुन्छ होला? तपाईँहरू एक साँझ रेस्टुरेन्ट बस्नुभयो भने त्यतिले पुग्दैन क्या र श्रेणीका 14 जिल्लामा सबैले पाएको छन् त्यो कुरा तपाईँले त्यो भन्नुहुन्छ? अघि दोलखाको कुरा हो, त्यही दोलखाका मान्छे 14 भित्रै पर्छ। हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? भालाजुवाल ध्रुव केसीको नमस्कार हजुर। हजुर भन्नुहोस् त। अनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार त भन्नुभयो हजुर। अब मेरो घर अगाडि एउटा कारखाना छ, दिनभरि कारखाना काठ कराएर बस्नु खानु हुँदैन, रातभरि 12 कुकुर त गर्नै आउनु भए हुन्छ, त्यो रातभरि त्यो कराकराई गर्छ त्यही कारखानाको कुकुर। अब हामी यो छेउछाउको नागरिकहरू कसरी बाँच्ने हजुर? हो, ध्वनि पोल्युसनबाट मुक्त हुन त्यस्तो खालको डिस्टर्ब हुन्छ भने सबभन्दा पहिला कारखाना राख्ने बेलामा तपाईँहरूले वरिपरिको मान्छेले चाहिँ एग्रीमेन्ट नदिकन त्यो कारखानै बस्दैन, विधि चाहिँ त्यस्तो छ, प्रक्रिया त्यस्तो छ। त्यतिखेर तपाईँहरूले त्यो खालको कमेन्ट गर्नुभएको भएन,
यदि त्यस्तो छ भने तपाईँ सम्बन्धित निकायमा गएर चाहिँ त्यो यी कुराको बारेमा गरेर त्यसबाट अझ अझ सजिलो उपाय एउटा लगाइदिउँ न त मान्यज्यू. तपाईँलाई ध्वनि प्रदूषण भयो भने खरक्क त घर सार्नुहोस्, खुला ठाउँमा जानुहोस्, बस्नुहोस्. त्यो ढङ्गले त म भन्नै सक्दिनँ नि, म पनि नागरिक हो नि. हामीसँग कोही श्रोता हुनुहुन्छ, फेरि स्वागत गरौँ. को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् त. नमस्कार अतिथिज्यूलाई. नमस्कार. तपाईँले भन्नुभयो को बोल्नु, यहाँको शुभ नाम भन्नुहोस् त हजुर, कहाँबाट को बोल्नु? सुमित्रा, म धरानबाट. धरानबाट सुमित्रा जी भन्नुहोस्. उहाँको कुरा सुन्दाखेरि जुन पनि कुरा सुन्छु कि यस्तो लाग्छ कि नेपाली जनताप्रति एउटा पनि माया छैन. अनि तपाईँले भन्नुभयो भूकम्प पीडितलाई गरिरहेको छौँ गरिरहेको छौँ, एउटा साधारण जनताले एउटा कलाकारले गएर कतिजना भूकम्प पीडितलाई गएर घर बनाएर बस्न दिए, तर तपाईँहरूले आजसम्म न्युजमा आएको छैन कि सरकारले गएर एउटा घर बनाइदियो एउटा जनतालाई खान दियो भनेर. तपाईँ यसमा के भन्न चाहनुहुन्छ? तपाईँ किन आफू मात्रै मैले गरेको छु मैले गरेको छु भन्नुहुन्छ? धन्यवाद. ल सुमित्रा म्याडम, प्रश्नको लागि धेरै धेरै धन्यवाद. तर के छ भने हाम्रो देशको अवस्था थाहा छ, हाम्रो सरकारको अवस्था थाहा छ, हाम्रो कोषको अवस्था थाहा छ, अनि त्यति हुँदा हुँदै पनि राज्यले गर्नुपर्ने काम त गरिरहेकै छ नि. अब भूकम्पले एकैचोटि धक्का दिएर जुन भूकम्पले दिएर एउटा मिराकल गराइदियो त्यस्तै पारेर त गर्न सकिँदैन. तर त्यसको एउटा जुन प्रोसेस छ, जुन विधि छ, त्यो विधि अनुसार त गरिरहेकै छ त. त्यसै हुनाले यसमा पनि म सुमित्रा म्याडमलाई पनि सकारात्मक सोच राख्न फेरि आग्रह गर्छु. हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. को बोल्दै हुनुहुन्छ? नमस्कार, म हिमाल नेपाल. हजुर भन्नुहोस् त. नमस्कार सांसदज्यू. नमस्कार. यहाँ कर्मचारी उसबाट आउनु भएको रहेछ, धेरै कुरा बुझ्नुहुन्छ भन्ने मलाई विश्वास छ. तर अब कर्मचारीकै सिलसिलामा मलाई केही निवेदन गर्न मन लाग्यो. त्यो भने के भन्दा सिंहदरबार कर्मचारीले घेरेका छन् भन्ने समाचार आयो हिजो. त्यो कर्मचारी को भन्दा माओवादीको फौज. हरेक दलले आफ्नो फौज तयार गर्ने हो भने यस्तै गरी एमाले समर्थक पनि छ, काङ्ग्रेस समर्थक छ, रापरपा होला होइन, हरेकले कर्मचारीलाई आफ्नो फौजको रूपमा भर्ती गर्ने, टिचरलाई पनि त्यस्तै, विद्यार्थीलाई त्यस्तै. यस्तै हो भने त यो त यो मुलुक चल्ने कसरी हो भने? त्यो कर्मचारी हुन गएको कि राजनीति गर्न गएको त्यो मान्छे? कि त वास्तवमा उसले चाहिँ शपथ ग्रहण गर्छ, सुरुमा नियुक्ति हुने बेला एउटा शपथ ग्रहणको फारम भराउँछ, त्यहाँ सही गराउँछ. त्यहाँ चाहिँ म निष्पक्ष काम गर्छु, संस्थाको हित र पक्षमा काम गर्छु, विधि पद्धति अनुसार चल्छु र कसैलाई पनि भेदभाव रहित ढङ्गले म सेवा प्रदान गर्छु भनेर त्यहाँ पहिल्यै त्यहाँ शपथ ग्रहण गराएको हुन्छ. र त्यो अनुसार पालन भएको छ कि छैन भन्ने कुरो त एउटा सांसदले मात्रै भने यो देशको एउटा सुन्नु न. अब हेर्नु पर्यो, अब तपाईँले यो भन्नु सही कुरा हो. अब तपाईँ आफैमा त राम्रो मान्छे हुनुहुन्छ, हुन त भन्नेले अकुत पैसा छ भन्छन्, पैसा हुनु त भाग्यको कुरा हो नि त होइन. तथापि तपाईँको चाहिँ हिजो सिंहदरबार घेर्ने जुन कर्मचारी थिए तिनीहरूले काङ्ग्रेस एमालेका कर्मचारी विरुद्ध, अब भन्नु त यसरी पर्ने भयो नि त, काङ्ग्रेस एमालेका कर्मचारी भन्नु पर्यो, काङ्ग्रेस एमाले निकट मानिने कर्मचारीका विरुद्ध सिंहदरबार घेरे अर्को एउटा दलका कर्मचारीले, भनेपछि यो कसले गरेको? अब तपाईँले अघि जे भन्नुभयो त्यसले त यो कुरा अन्त्य हुनेवाला छैन. अब पहिला चाहिँ तपाईँले हामीलाई अड्डामा बसेर काम गर्नुपर्ने समयमा यो खालको नारा जुलुस गर्छन् भने त्यसलाई पनि त अब अहिले त वार्ताद्वारा भन्ने आयो, वार्ताद्वारा व्यवस्थित गर्नु पऱ्यो, कहाँ कसरी कमजोरी भएको भन्ने कुरा त देखाउनु पऱ्यो. अब दुनियाँको समयमा गाई जत्र देखाउनु भएन, सेवाग्राहीलाई सेवा सुविधा दिनु पऱ्यो, त्यो पात्रबाट त सोच्नु पऱ्यो नि त सम्बन्धित विभागीय किन गरेनन् त, गरेनन् भन्ने कुरा आयो नि त. गरेनन् भने त्यसको पनि त भोलि छलफल होला. अब त्यो छलफल के होला पछि तपाईँसँग कुरा गरौँला. समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छु. धन्यवाद. हजुर, आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले भोजपुर क्षेत्र नम्बर एकका एमाले सांसद कृपासुर शेर्पासँग छलफल गर्यौं. कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि